हेलो साथीहरु, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हाम्रो फर्स्ट क्लास स्टार्ट गर्न गइरहेको छौँ। हाम्रो यस फर्स्ट क्लासमा हामी इन्ट्रोडक्सन टु पाइप फ्लो एन्ड युज अफ कन्टिन्युटी क्वेसन हेर्न गइरहेको छौँ। पाइप भनेको हामीले देखिरहेको कुरा हो, जो चाहिँ हलो सिलिन्ड्रिकल र क्रस सेक्सन चाहिँ सर्कुलर हुने गर्छ र जसबाट चाहिँ फ्लुइड कन्वे हुने गर्छ, जस त्यसलाई हामी पाइप भन्ने गर्छौँ। तर पाइप फ्लो भन्नाले अब जुन हुन्छ नि, अब पाइप फ्लो भन्नाले झ्यापी फ्लो इनसाइड द पाइप इज कल पाइप फ्लो, द्याट्स द रङ के, त्यसलाई त्यसरी हामीले भन्ने होइन कि। द कम्प्लिटली फुल फ्लो अफ लिक्विड इनसाइड पाइप इज कल पाइप फ्लो। यदि पाइपभित्र कम्प्लिट फुल लिक्विड छ भने त्यसलाई हामी पाइप फ्लो भन्छौँ, अदरवाइज हामी त्यसलाई पाइप फ्लो भन्दैनौँ। त्यसलाई हामी ओपन च्यानल फ्लोको रूपमा ट्रिट गर्छौँ, लाइक सिवर लाइनहरू भयो, कलबर्टहरू भयो, तिनीहरूलाई हामी ओपन च्यानलको रूपमा ट्रिट गर्ने गर्छौँ। सो अब बर्नुलिस इक्वेसन, यो कन्टिन्युटी इक्वेसन, हेडलस इक्वेसनहरू एकदमै इम्पोर्टेन्ट इक्वेसनहरू हो। त्यही भएर चाहिँ मैले अलिकति स्ट्रेस चाहिँ मैले त्यसलाई दिन्छु भने, एउटा बर्नुलिस इक्वेसनलाई आज हामी हेर्छौँ। एज अ सिभिल इन्जिनियर हामी हेड फर्मलाई चाहिँ हामी अलिकति बढी प्रायोरिटी दिन्छौँ, भन्नाले म्याक्सिमम् युज हुने भनेको हेड फर्म। मैले अरू फर्महरू त्यति युज भएको चाहिँ छैन इन हाइड्रोलिक्स। हाम्रो हेड फर्मको इक्वेसन छ पी बाई ग्यामा प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस जेड इक्वल टू कन्स्ट्यान्ट। यो चाहिँ हामीलाई न्युमेरिकल गर्दाखेरि युज भइराख्ने भएको हुनाले एकचोटि हामी यसलाई पनि हेरौँ। र अर्को जहाँ चाहिँ पी भनेको हाम्रो प्रेसर इन फ्लुइड, बी भनेको भेलोसिटी इन फ्लुइड, र जेड भनेको त डाटम भयो कि, जस्तै यो हाम्रो डाटम भयो र यहाँदेखि लिने एलिभेसनलाई चाहिँ हाम्रो जेड सिम्बलले यहाँ रिप्रेजेन्ट गरेको छु। र यस्तै गरी हाम्रो छ डेरिभेसन अफ बर्नुलिस इक्वेसन। डेरिभेसन चाहिँ हाम्रो जेनरली दुई तरिकाले गर्न सकिन्छ कि, दुई तरिकाले। एउटा चाहिँ वर्क एनर्जी थ्योरम र अर्को चाहिँ एउटा फोर्स एप्लाइड र अर्को चाहिँ छ मोसन कि, त्यो न्युटन सेकेन्ड ल अफ मोसन। सो अब हामी पहिला हेरौँ बर्नुलिस इक्वेसन कसरी वर्क एनर्जी थ्योरमबाट डिराइभ हुन्छ त। जस्तै हाम्रो केही वर्क डन गर्दाखेरि चेन्ज चाहिँ इन एनर्जी हुने गर्छ। सो हाम्रो त्यो वर्कडन भनेको हाम्रो इन थर्मोडाइनामिक्स, हामीले वर्कडन भनेको P2V2 - P1V1 भनेर याद गरेको थियौँ। त्यहाँ चाहिँ भी चेन्ज भइरहेको हुन्थ्यो कि, भी चेन्ज भइरहेको हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भी चाहिँ कन्स्ट्यान्ट हुन्छ, किनभने बर्नुलिस थ्योरमले के भन्छ भन्दाखेरि फ्लुइड इज इनकम्प्रेसिबल र फ्लुइड स्टडी फ्लो हुन्छ र यसमा भिस्कस फोर्सहरू हामीले कन्सिडर गर्दैनौँ। सो हाम्रो भोल्युम कन्सट्यान्ट भएको हुनाले प्रेसर चाहिँ यता P1 प्रेसर हुने गर्छ र यहाँको प्रेसर चाहिँ हाम्रो P2 हुने गर्छ। सो एट सेक्सन 1 देयर इज P1 प्रेसर र सेक्सन 2 चाहिँ हाम्रो P2 प्रेसर छ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि प्रेसरको कारणले गर्दा वर्कडन हुन्छ र भोल्युम चेन्ज हुँदैन। सो देयरफोर डिपी भी इक्वल टु, अब एनर्जी भनेको फाइनल एनर्जी माइनस इनिसियल एनर्जी। फाइनल एनर्जी चाहिँ हाम्रो कति छ भन्दाखेरि, अब एनर्जी भनेको पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी कि, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी यो रिजनमा, र यस्तै गरी काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी यस रिजनमा, यी दुइटा रिजनमा चाहिँ हामीले हेर्ने गर्छौँ। र हामीलाई त थाहै छ फर्मुला एकदमै सिम्पल छ, डेल्टा पी भनेको P1 - P2 भयो होइन। र अर्को कुरा छ काइनेटिक इनर्जी भनेको 1/2 mv² र पोटेन्सियल इनर्जी भनेको mgh भन्ने गर्छ, h भनेको हाइट होइन डाटमदेखि। हाम्रो चाहिँ यहाँ z1 फर सेक्सन 1 र z2 फर सेक्सन 2 हामीले मानेको छौँ। र अब यसले इनसाइड मल्टिप्लाई गर्छ होइन भोल्युमले, त्यो हुँदाखेरि P1V - P2V इक्वल टु अब सेम यही नै भइहाल्यो। र यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ, हामीले यसलाई अलिक फरक तरिकाले पनि सोच्न सक्छौँ कि, जस्तै हाम्रो यहाँ फोर्स जुन छ नि, यो भनेको हाम्रो F1 फोर्स भयो। F1 फोर्सले डेल्टा X1 डिस्टेन्स यहाँ कुनै पनि फ्लुइडलाई यदि प्रेस गर्छ भने, र अर्को साइडबाट चाहिँ यहाँ जुन लिक्विड हुन्छ, लिक्विडले चाहिँ कति फोर्स त्यहाँ यसलाई रेसिस्ट गर्नको लागिको फोर्स भनौँ, अथवा वर्कडन बाई दिस लिक्विड अर वर्कडन बाई दिस फ्लुइड, त्यो चाहिँ हाम्रो कति हुन जान्छ भन्दाखेरि F2 delta X2 हुने गर्छ, किनभने फोर्स इन्टु डिस्टेन्स भनेको वर्कडन हो। वर्कडन र अरू भनेको एनर्जी त्यहाँ छ होइन, एनर्जी एट दिस रिजन र अर्को एनर्जी अर्को रिजनमा। र हाम्रो हामीलाई अरू के थाहा छ भने फोर्स भनेको प्रेसर इन्टु एरिया हुन्छ,
किनभने प्रेसर इक्वल टु फोर्स अपन एरिया भनेर हामीले सधैँ पढेर आइरहेको कुरा हो. सो फोर्स भनेको प्रेसर इन्टु एरिया र यसले कभर गरिरहेको छ डेल्टा एक्सन. यो चाहिँ सेम नै भयो र अरू टर्म्सहरू सेम नै छ र यहाँ पनि फोर्स टू भनेको पी टू ए टू र यो डेल्टा एक्स टू सेम नै भयो र अरू कुराहरू सेम नै छ. र यहाँनिर अब हामीले थाहा हुनु पर्ने कुरा चाहिँ यहाँ जति मास इन भएको छ त्यति नै मास आउट हुने गर्छ. हामीले चाहिँ एउटा फिक्स्ड भोल्युम हामीले इन्साइड सेन्ड गरेको थियौँ त्यति नै भोल्युम त्यहाँदेखि आएको हुन्छ होइन. अब केही कन्ट्र्याक्सन यदि यो अलिकति कन्ट्र्याक्ट गरेको छ भने केही धेरै डिस्टेन्स अलिकति ट्राभल गर्नु पर्ला त्यो सेम भोल्युमले होइन. इन टाइम डेल्टा टी होइन सेम डिटी भनौँ न सेम त्यो डिटी टाइममा चाहिँ त्यति डिस्टेन्स ट्राभल गर्नु पर्ला भनेपछि भोल्युम चाहिँ हाम्रो कन्स्ट्यान्ट छ. हामीले यो कुरा बुझ्नु पऱ्यो सेम भोल्युम अफ लिक्विडमा हो. सो पी वान भी हुने भयो होइन. ए वान डेल्टा एक्स वान भनेको भी भयो टोटल एरिया र यहाँ पनि एरिया टाइम्स डिस्टेन्स भनेको पी टू भी नै भयो किनभने यसले भोल्युमलाई नै रिप्रेजेन्ट गरिरहेको छ. र अब भनेपछि यो यो इक्वेसन र यो इक्वेसन हाम्रो सेम टु सेम भयो नि. त्यसरी सोच्दा पनि अब यहीँसम्म पुग्यौँ हामीले र यसरी सोच्दा पनि यहीँसम्म पुग्यौँ. र अब हामीले चाहिँ जस्ट के कुरामा ध्यान दिनु पऱ्यो भने डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ भने अब मास भनेको के हुने भयो त. मास भनेको रो भी हुने भयो. मैले चाहिँ भोल्युमलाई यसरी रिप्रेजेन्ट गरेको छु किनभने भेलोसिटी र भोल्युममा चाहिँ अलिकति कन्फ्युजन हुने गर्छ यदि सिम्पल मिस्टेक भयो भने. त्यसलाई चाहिँ मासलाई मैले रो भी मासको टर्म सट्टामा यो टर्म युज गरेँ. यहाँ पनि मास छ यहाँ पनि मास छ सेम कुरा युज गरेँ. यहाँ पनि मास छ सेम युज गरेँ र यहाँ पनि रो भी नै लेखेँ एम इक्वल टु रो भी. र अब यहाँ सबै टर्ममा भीभी भी भोल्युम छ होइन. त्यही भएर भोल्युमले चाहिँ मैले डिभाइड गरेँ. डिभाइड गर्दाखेरि के भयो त भन्दा डिभाइड गर्दाखेरि यो भोल्युमको टर्म सबै गयो कि. सो हाम्रो पी वान प्लस वान बाई टू रो बी वान स्क्वायर प्लस रो जी जेड वान मात्रै बाँकी रह्यो र सेम यहाँ पनि त्यही नै. अब हामीले नेक्स्ट टाइम डिभाइड गर्दाखेरि रोजीले डिभाइड गऱ्यौँ कि. रोजी भनेको हाम्रो गामा नै हो. रोजी भनेको हाम्रो गामा हो. अब यहाँनिर पी वान बाई गामा हुने भयो. यहाँको रो जाने भयो तल जी मात्रै बाँकी हुने भयो. त्यही भएर भी वान स्क्वायर बाई ट्वाइस जी प्लस यहाँ जेड वान हुने भयो. रोजी जाने भयो. सेम कुरा यहाँ पनि एप्लाई भयो. र हेर्दाखेरि चाहिँ एनर्जी जस्ट वान फर्मको अर्को फर्ममा चेन्ज भएको जस्तो जस्तो देखियो होइन. त्यही भएर यसलाई हामी कन्जर्भेसन अफ एनर्जी भन्ने पनि गर्छौँ. र अर्को चाहिँ हामीले यसलाई कसरी लेख्न सक्छौँ भने पी बाई गामा प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस जेड इक्वल टु कन्स्ट्यान्ट. किनभने अर्को कुनै सेक्सनमा हेर्दाखेरि पनि अब पी थ्री होला होइन अर्कोमा कुनै फोर होला सेम यो नम्बरहरू पो चेन्ज हुने हो त. जुन सेक्सनमा हेर्दा पनि यो हाम्रो कन्स्ट्यान्ट नै हुन्छ. यो कुरालाई चाहिँ हामी युलर्स इक्वेसन फर मोसनबाट पनि हामी ड्राइभ गर्न सक्छौँ बर्नुलिस इक्वेसनलाई. हाइड्रोलिक्समा चाहिँ यो फर्मलाई बढी युज गरिरहेको हुन्छ. यसमा चाहिँ हाम्रो ध्यान दिनुपर्ने कुरा भनेको एक्टिङ फोर्स र अर्को सेकेन्ड ल अफ मोसन यी दुइटा कुरालाई ध्यान दिनुपर्छ. र यहाँनिर के छ भने हामीले एउटा कुनै पनि स्ट्रिम लाइनमा एउटा सिलिन्ड्रिकल अब्जेक्ट हामीले लिँदाखेरि हाम्रो यहाँनिरको यो क्रस सेक्सन जुन छ यो चाहिँ हाम्रो डिए भयो र हाम्रो यो जुन डिस्टेन्स छ यसलाई हामी डिएस हामीले मान्यौँ. र मैले दुइटा छुट्टाछुट्टै बनाएको छु. सेम कुरा हो. एउटामा चाहिँ फोर्सलाई मात्र हेरिरहेको छु भने अर्कोतिर प्रेसर फोर्सलाई हेरिरहेको छु. यहाँ चाहिँ ग्राभिटेसनल फोर्स यता चाहिँ प्रेसर फोर्स यी दुइटा कुरालाई हेरिरहेको छु. जस्तै प्रेसर चाहिँ यहाँको पिडिए यतातिरको प्रेसरलाई हामीले पोजिटिभ मानियो भने के भयो भन्दाखेरि पिडिए यताको पोजिटिभ र अर्को डिरेक्सनको नेगेटिभ हुँदाखेरि माइनस पी प्लस डेल्टा डिपी डिए यो हुँदाखेरि यो टर्म र यसले यसलाई मल्टिप्लाई गर्दाखेरिको त्यो टर्म क्यान्सल भएर यसले यसलाई नेगेटिभ डिपिडिए यो चाहिँ हाम्रो नेट फोर्स ड्यु टु प्रेसर भयो होइन. यदि मैले अर्को डिरेक्सनलाई नै पोजिटिभ मान्छु भनेको भए के हुन्थ्यो त भन्दाखेरि यो एफपी इक्वल टु फोर्स ड्यु टु प्रेसर इक्वल टु के हुन जान्थ्यो भन्दाखेरि पी प्लस डेल्टा पी यताको र माइनस पी हुँदाखेरि यसले यसलाई क्यान्सल आउट हुँदाखेरि अब अलिकति राम्रैसँग गरौँ होइन किनभने कन्फ्युज भयो भने झन्झ्या हुन्छ. पी प्लस डिपी योबाट अर्को किन सब्ट्र्याक्ट नगर्ने त भन्ने जस्तो क्वेसन छ भने चाहिँ मैले त्यसलाई यसरी एड्रेस गर्न चाहेँ. र यहाँ हेर्न सक्नुहुन्छ यसले यसलाई मल्टिप्लाई गर्दाखेरि पी डेल्टा ए हुन्छ माइनस पी डेल्टा ए सकिहाल्यो. यो चाहिँ हाम्रो डिपी डिए भयो होइन. तर हाम्रो यो डिरेक्सनलाई चाहिँ कुन डिरेक्सन भयो यताको डिरेक्सनलाई चाहिँ हाम्रो पोजिटिभ मानेको भयो. अघि चाहिँ यो डिरेक्सनलाई पोजिटिभ मानेको थियौँ भने
यता चाहिँ यो डिरेक्सनलाई मैले पोजिटिभ माने है त यो दिमागमा राख्नु होला एकछिन र अर्को जुन यो ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि जुन यहाँ फोर्स देखिएको छ यो जुन हाम्रो मास छ होइन एम इन्टु जी जहिले पनि सेन्टर अफ अर्थ त्यता एक्ट गरिराख्नु हुन्छ भनेपछि जहिले पनि डाउनवर्ड हुन्छ र यो स्ट्रिमलाइनसँग यो थिटा एङ्गल भयो भनेपछि यो जतातिर थिटा हुन्छ त्यतातिर एमजी कस थिटा भयो यतातिर एमजी साइन थिटा भयो र यो थिटालाई चाहिँ हामीले राम्रोसँग हेरौँ त यो थिटा भनेको के हो यो थिटा भनेको यो यदि थिटा हो भने कस थिटा भनेको कर्ली ब्राउन हियर बी यो चाहिँ पी भयो यो चाहिँ हाम्रो बी भयो कि बी अनि यो चाहिँ हाइपोटेन्युस हाइपोटेन्युस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको डेल्टा एस सेम कुरा नै यहाँ हो यो डिएस भयो र यो डिजेड बाई डिएस यो चाहिँ हाम्रो कस थिटाको टर्म भयो र एम एमलाई चाहिँ हामी रो डेल्टा ए यो अघि माथि भर्खरै हामीले ड्राइभ गरेको एम भनेको रो भी भयो होइन मास भनेको डेन्सिटी टाइम्स भोल्युम भोल्युम भनेको एट डिए टाइम डिएस यो हुँदाखेरि हाम्रो यो टर्ममा आयो र यहाँ डिएस र डिएस यो दुइटामा क्यान्सल भइसक्यो भने फोर्स ड्यु टु ग्राभिटी चाहिँ रो डिएजी डिजेड यो चाहिँ हाम्रो फोर्स ड्यु टु ग्राभिटी भयो र यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि डाउनवर्ड फोर्सलाई सरी यतातिरको फोर्सलाई पोजिटिभ मानिरहेको छ होइन पोजिटिभ मान्यौँ हामीले र यतातिरको फोर्स पोजिटिभ यतातिरको फोर्स पोजिटिभ भनेपछि हाम्रो टोटल फोर्स के भयो त डिपिडिए प्लस रो डिएजिडिजेड यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो यदि दुइटै यतातिरकोलाई पोजिटिभ मान्यो भने यो फर्मलाई ध्यान दिनु पऱ्यो इफ त्यतातिरको होइन यतातिरको फोर्सलाई हामीले यदि पोजिटिभ मान्यो भने यो जुन एक्सप्रेसन आएको छ माइनस डिपिडिए यतातिरको भयो र यो जुन यतातिरको इक्वेसन यतातिर जुन यो फोर्स आएको थियो यतातिरको त नेगेटिभ भयो नि त यताको डिरेक्सन सो हामीले सब्ट्र्याक्ट गर्नु परेको थियो होइन नत्र भने हजुरले देख्न सक्नुहुन्छ दुइटै पोजिटिभ पोजिटिभ आउँछ अर्को डिरेक्सनलाई कन्सिडर गर्ने हो भने अब त्यो डिरेक्सनमा चाहिँ नझुकिनु होला होइन अब दुइटैलाई एकैचोटि हेर्दाखेरि कहिलेकाहीँ कन्फ्युजन जस्तो हुन्छ नत्र भने यो सबै कुरालाई मैले मेटाइदिन्छु होइन यो सबै कुरालाई मेटाइदिन्छु त्यो डिरेक्सन सिरेक्सन साइडमा राखौँ जस्ट हामीले याद गर्ने हो भने हामीले कसरी याद गर्नु पऱ्यो भन्दाखेरि यतातिरको प्रेसर माइनस यतातिरको प्रेसर फोर्स त्यो दुइटा गऱ्यौँ र अर्को यो आयो र हामीले चाहिँ यो फोर्स ग्रेटर हुन्छ अर्को फोर्स अलिक स्मलर हुन्छ सो यताको फोर्सले धेरै नै हुनुपर्छ टु फ्लो सो एफई माइनस एफजी गर्दाखेरि चाहिँ यो एक्सप्रेसन आयो यसरी सम्झिने अर्को कुरा चाहिँ अब हामीले मोसन जुन हुन्छ नि त्यसलाई अब्जर्भ पनि त गर्न सक्छौँ जसको फर्मुला हो एफ इक्वल टु एमी न्युटन सेकेन्ड ल अफ मोसन एक्सेलरेसन भनेको भेलोसिटी बाई टाइम भयो होइन अब टाइमलाई चाहिँ हाम्रो डिभी बाई डिएस इन्टु डिएस बाई डिटी गर्दाखेरि डिएस डिएसलाई हेरौँ त यो चाहिँ क्यान्सल आउट पनि त हुन्छ सो यो कुरा भयो र यो जुन मास छ मासलाई हामीले लेख्ने बेलामा चाहिँ रो डिएडिएस भनेर लेख्न सक्छौँ रो डिएडिएस लेख्यौँ र यो डिएस यो डिएस र यो क्यान्सल आउट भयो भने रो डिए बाँकी रह्यो यो चाहिँ यहाँ डिएस हुँदैन यहाँ डिभी र यहाँ जुन यो डिएस बाई डिटी जुन छ नि यो भनेको फेरि भेलोसिटी भयो कि अब यो दुइटा इक्वेसनलाई इक्वेट गर्ने हो भने अब हेर्नुहोस् है मैले यतातिरको लागि नै हल्का मैले एक साइडमा लिइरहेको छु यतातिरको हामीले यतातिर पोजिटिभ मानेको थियौँ होइन सो अब हाम्रो के भयो भन्दाखेरि यसलाई चाहिँ हामीले योसँग इक्वेट गर्न पायौँ कि किनभने सेम डिरेक्सनमा लगाए पनि थियौँ इक्वेट गर्दाखेरि हाम्रो यो टर्ममा आयो जस्ट इक्वेट गरिदिउँ र रो डिएले हामीले डिभाइड गर्दाखेरि हाम्रो यहाँ डिए गइहाल्यो रो बाँकी रह्यो तलतिर यहाँ चाहिँ रो र डिए यो क्यान्सल आउट भयो जिडिएस यो बाँकी रह्यो र यसै गरी भिडिभी इक्वल टु जिरो जसलाई हामी यो लर्ज फर्म भन्छौँ इफ हामीले जुन यो फोर्स थियो यतातिरको लागि हामीले पोजिटिभ मानिरहेको सेम यसलाई मानेको भए यो चाहिँ माइनसमा जान्थ्यो कि इफ हामीले अब यतातिर हामीले यदि पोजिटिभ मानेको भए यो जुन फोर्स हाम्रो यतातिर ट्राभल गरिरहेको थियो त्यसको एक्सेलरेसन चाहिँ हाम्रो नेगेटिभ डिरेक्सनमा हुन्थ्यो सो हामीले त्यसलाई के मान्नु पर्थ्यो भन्दाखेरि माइनस रो डिए जुन यो टर्म छ नेगेटिभ मान्नु पर्थ्यो होइन डिभी टाइम्स भी
यी दुईवटा टर्म हाम्रो इक्वेट गर्नु पर्थ्यो. इक्वेट गर्दाखेरि फेरि यता आउँदाखेरि पोजिटिभ आउँथ्यो कि, भनेपछि ओभरअली यो अहिले जुन यो नेगेटिभ छ उता लाउँदाखेरि पोजिटिभ हुन्थ्यो होइन, यता इक्वल टु जिरो हुने गर्थ्यो. त्यो कुरालाई ध्यान दिउँ अथवा हामीले यसलाई ध्यान दिउँ, आउने त सेम त रहेछ नि, भनेपछि हामी यो फर्मसम्म त हामीले पुग्यौँ. यो चाहिँ हाम्रो युलर्स इक्वेसन अफ मोसन हामीले थाहा पायौँ. अब हामीले यसलाई जस्ट के गर्ने हो भन्दाखेरि, न हामीले के गर्नुपर्छ भन्दाखेरि जस्ट इन्टिग्रेसन गर्नुपर्छ कि. इन्टिग्रेट गर्दाखेरि के हुने भयो त भन्दाखेरि, वान बाई रो कन्सट्यान्ट टर्म बाहिर आयो, इन्टिग्रेसन विथ डिपी न प्लस, यस्तै गरी जी इन्टिग्रेसन अफ यो यसलाई चाहिँ हामी जेड भनौँ है, अघिदेखि जेड नै भनिरहेको छौँ. सो यसको इन्टिग्रेसन र यो टर्मको इन्टिग्रेसन, भेलोसिटीको इन्टिग्रेसन र कन्सट्यान्ट टर्मको इन्टिग्रेसन गर्दाखेरि हाम्रो C1 आयो. यस्तै गरी अब हाम्रो यहाँ चाहिँ हाम्रो पी बाई रो हुने भयो र C2 यो भयो, अनि जी अनि डिजेडको इन्टिग्रेसन गर्दाखेरि हाम्रो जेड आयो, र यस्तै गरी यसको इन्टिग्रेसन गर्दाखेरि पावरमा 1 अनि त्यो डिभाइड जति हुन्छ नि, भन्नाले भी स्क्वायर बाई 2 नै हुने भयो प्लस C4 इक्वल टु C1. अब यो सबै यो कन्सट्यान्ट टर्महरू यता जाँदाखेरि ल मान्यो त्यो C5 भयो होइन, यो टर्म त आयो, जे भयो भने यो त कन्सट्यान्ट नै हो, र यो कुरालाई चाहिँ हामी कन्सट्यान्ट टर्म लेख्न सक्यो नि त, हामीले यो फर्ममा लेख्न सक्यो, यसलाई कन्सट्यान्ट भयो. अर्को बाँकी रहेको पी बाई गामा प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस जेड इक्वल टु कन्सट्यान्ट, जुन चाहिँ हाम्रो बर्नोलिस इक्वेसन भयो. हाम्रो चाहिँ माथि टपिक अनुसार चाहिँ हामीले कन्टिन्युटी इक्वेसनलाई ध्यान दिनुपर्ने थियो, तर यो बर्नोलिस इक्वेसन अलिक बुझ्यो भने अलिक सहज हुन्छ, फर्दर बिचमा कन्फ्युजन नहोस् भन्नको लागि पनि मैले एकचोटि यो रिभाइज गर्न खोजेको हो. यो कन्टिन्युटी इक्वेसन अलिकति हामीले ध्यान दिएर हेरौँ है त. यो चाहिँ हाम्रो जुन डट रिजन छ, यो चाहिँ हाम्रो एउटा यो सर्फेसबाट यहाँदेखि इन भएको छ, यो एज अ सिस्टम मानौँ, यहाँदेखि इन भएको छ भने यहाँदेखि आउट पनि भइरहेको छ. मास जति इन भइरहेको छ त्यति मास त आउट हुन्छ नि, र यसको जति भोल्युम छ यहाँ पनि त्यति भोल्युम नै हुन्छ. मानौँ डिस्टेन्स धेरै ट्राभल गऱ्यो होला, तर भोल्युम त सेम हुन्छ, त्यो त मिलाउनै पर्यो. अब यहाँ चाहिँ मास इन इक्वल टु मास आउट हुँदाखेरि कन्जर्भेसन अफ मास त हुन्छ. यस्तै गरी डिफ्रेन्टिएसन विथ रेस्पेक्ट टु हामीले टाइम गरौँ है त, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि जस्तै हामी मास फ्लो रेट भन्ने गर्छौँ, र केही रिलेसनहरू याद गरौँ सम्झ्यौँ. हामीले जुन थाहै छ रो भनेको मास बाई भोल्युम हो होइन, डेन्सिटी भनेको मास अपन भोल्युम, र मास भनेको रो भी यो भयो होइन. अब यही जुन मास छ यसलाई चाहिँ हामीले रो भी भनेर हामीले यहाँ रो भी भनेर लेखेको छौँ, र यो दुइटै सेम हुन्छ कि, यहाँ M1 इक्वल टु M2 नै हुन्छ, र यहाँ पनि यो सेम नै हुन्छ, तर अझै हामी भित्र जाँदाखेरि चाहिँ हाम्रो यहाँ केही फरक देख्न सक्छौँ. यहाँ हामीले रोलाई क्यान्सल आउट गरिसक्दाखेरि भोल्युम मात्र हेर्दाखेरि यताको एरिया त फरक छ नि त, अलिक ठुलो पनि छ होइन, यताको एरिया A1 भयो र यताको एरिया त अलिक सानो पनि छ, सो यताको एरिया A2 भयो, र यसले ट्राभल भोल्युम हुनको लागि जुन A1 टाइम X1 भयो र यता चाहिँ A2 टाइम्स X2 भयो भने चाहिँ भोल्युम बल्ल यो एक्सप्रेसन आउँछ. सो यहाँ त्यही नै भयो. र अर्को कुरा, अब डिस्टेन्स बाई टाइम भनेको त भेलोसिटी भयो, सो एरिया टाइम भेलोसिटी सेक्सन 1 र यस्तै गरी अर्को सेक्सनमा पनि एरिया टाइम्स भेलोसिटी हामी भन्न सक्छौँ. एरिया इक्वल टु कन्सट्यान्ट, जसलाई हामी कन्टिन्युटी इक्वेसन भन्छौँ. सो यो हाम्रो कन्टिन्युटी इक्वेसन भयो. र यसको एउटा इन्ट्रेस्टिङ पार्ट भनेको जुन यो भेलोसिटी छ, भेलोसिटी भनेको डिएक्स बाई डिटी भयो, र यतिकै हेर्ने हो भने यो चाहिँ डिभी बाई डिटी भयो कि, र हाम्रो यस्तै गरी भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेको डिस्चार्ज पनि त हो. सो डिस्चार्ज भनेको भेलोसिटी बाई टाइम र इक्वल टु एभी कन्टिन्युटी इक्वेसन, र यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट रिलेसनसिप भयो. नाउ अब हामी भोलि डिफ्रेन्स बिट्विन पाइप एन्ड ओपन च्यानल फ्लो हेर्छौँ. थ्याङ्क यू.